यदि हजुरहरू पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै धार्मिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी सँगै रहेको घन्टीको बटन पनि दबाउन नभुल्नुहोला। सम्पूर्ण दर्शकवृन्दहरूमा म उत्सव ढुङ्गानाको तर्फबाट हार्दिक नमस्कार। सदा चाहिँ आज पनि एउटा समसामयिक विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। नजिकै गरेको 2078 साल माघ महिनाभरि पनौती नगरपालिकाभित्र लाग्ने गौरवमय 12 वर्षे मकर मेलाको उत्पत्ति र त्यस क्षेत्रमा स्नान गर्नाले के फलहरू पाइन्छ भन्ने कुराको विषयवस्तु लिएर आज उपस्थित भएको छु। हामी सुरु गरौँ। अब भारतको प्रयाग क्षेत्रमा गङ्गा र यमुनाको सङ्गममा गुप्त रूपले सरस्वती मिसिन आए झैँ रुद्रावती अथवा रोशी खोला र लीलावती पुण्य खोला नदी बाहेक गुप्त रूपमा ब्रह्मायणी मन्दिरको तलबाट दुध बग्ने पद्मावती नदी बगेकी छन्। यसका साथै हरेक वर्ष माघ महिनामा साँखु र भक्तपुरका माधव नारायण देवता त्रिवेणीमा ल्याई 2 दिनसम्म राखिने जुन त्रिवेणी घाट पनौती नगरपालिकामा 12 वर्षे मकर मेला लाग्दैछ। अब राजा प्रताप मल्लले पनि विक्रम सम्वत 1727 रानी पोखरी बनाइसकेपछि विभिन्न तीर्थस्थलको जल राख्दा पनौती त्रिवेणी घाटको जल पनि लगेर त्यहाँ राखेको शिलालेखहरूमा पनि उल्लेख गरिएको पाइन्छ। मकर मेला मकर सङ्क्रान्तिको दिन प्रत्येक 12 वर्षमा पनौतीमा लाग्ने मेला हो। माघ महिनाभरि लाग्ने यो मेलामा नेपालभित्रका भक्तजनहरू मात्र नभई उत्तर भारत लगायत विभिन्न देशबाट भक्तजनहरू आई तीर्थ स्नान गर्ने गरिन्छ। तर कसरी उत्पत्ति भयो त तीर्थ स्नान र 12 वर्षे मकर मेला? कसरी उत्पत्ति भयो? पनौती सची तीर्थ नामले जुन प्रसिद्ध रहेको यस तीर्थ कसरी उत्पत्ति भयो? सुरु गरौँ। हामी सरस्वती पुराणहरूमा के वर्णन गरिएको छ सची तीर्थको बारेमा। अब हामीले त्रिदेव भन्नाले ब्रह्मा, विष्णु र महेश्वरलाई चिन्ने गर्दछौँ। अब हिन्दू पुराणहरूमा ग्रन्थहरूमा ब्रह्मालाई सृष्टिकर्ता, विष्णुलाई पालनकर्ता र महेशलाई संहारकर्ताको रूपमा लिइन्छ। सृष्टिकर्ता परमपिता ब्रह्माजीले संसारको सृष्टि गरिरहे। सृष्टि गर्ने क्रममा मानवको पनि सृष्टि गरे। मानवकै सृष्टि गर्ने क्रममा ब्रह्माजीले अहिल्या नाम गरेकी कन्याको पनि सिर्जना गरे। अहिल्या परम सुन्दरी थिइन्। रूप र यौवनका कारण अहिल्या पुरै ब्रह्माण्डमा चर्चित थिइन्। यो देखेर स्वयं सृष्टिकर्ता ब्रह्माजी पनि आफ्नै सृष्टिमाथि छक्क परेका थिए। अहिल्याको सुन्दर रूप र यौवन देखेर देवताहरू समेत मोहित भएका थिए। अहिल्याको सौन्दर्यको बयान चारैतिर फैलिँदै गयो। अहिल्याको अनुपम सौन्दर्यको अवलोकन गर्न देव, दानव र मानव लालायित हुन थाले। यस्तो अवस्थाको सिर्जना भएपछि सृष्टिकर्ता ब्रह्माजीलाई आफ्नी पुत्री समानकी अहिल्यालाई पुरुषहरूको कुदृष्टिबाट बचाउनु पर्ने अवस्था भयो। त्यसैले उनले अहिल्याको नारी अस्मिताको रक्षार्थ उनको विवाह गरिदिने निश्चय गरे। विवाह त गरिदिने, तर कोसँग गरिदिने त? सुहाउँदो वर पनि त चाहियो। यो प्रश्नले उनलाई सोचमग्न बनाइदियो। सोच्दा सोच्दै उनको ध्यान गौतम ऋषितिर गयो। ब्रह्माजीले गौतम ऋषिसँग परम रूपवान अहिल्याको विवाह भएमा उनलाई कसैले पनि कुदृष्टिले हेर्न सक्दैनन् भन्ने विचार गरे। त्यसैले उनले गौतम ऋषिलाई बोलाए अहिल्यासँग विवाह बन्धनमा बाँधिन प्रस्ताव गरे। परम पिता ब्रह्माजीको प्रस्तावलाई नकार्न सक्ने कुरै भएन। प्रस्ताव स्वीकार गरे गौतम ऋषिले। गौतम ऋषि र अहिल्या बीच विवाह भयो। गौतम ऋषिको आश्रम मिथिला क्षेत्रमा पर्ने ब्रह्मपुरी भन्ने ठाउँमा थियो। त्यो ठाउँ धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण थियो। धार्मिक रूपले पनि अत्यन्त मनमोहक दृश्यले भरिएको थियो। त्यस स्थानको एउटा कुटीमा गौतम ऋषि र ऋषि पत्नी अहिल्या सुखपूर्वक रहन थाले। अहिल्या रूपवती भए पनि उनमा केही घमण्ड थिएन। पतिव्रता धर्म निभाउँदै उनी आफ्ना पतिको सेवा गर्दै दिन बिताइरहेकी थिइन्। ऋषि पनि रूपवान र गुणवान पत्नी पाएकामा असाध्यै खुसी थिए।
प्रकृतिले सजिएको आश्रमको वातावरणमा परम सुन्दरी नारी अहिल्याको पत्नीका रूपमा भएको आगमनले सुनमा सुगन्ध थपिएको आभास गौतम ऋषिलाई भइराखेको थियो। ऋषि बिहान सबेरै उठ्थे, नित्य कर्म गर्ने र नजिकैको जलाशयमा गएर नित्य स्नान गर्ने गर्दथे। स्नानबाट फर्केपछि पूजा आराधनातर्फ लाग्दथे। ऋषि पत्नी अहिल्या पनि सबेरै उठेर आफ्ना पतिका लागि पूजा सामग्रीको बन्दोबस्तमा लाग्ने गर्दथिन्। अहिल्याको विवाह भए पनि उनको सौन्दर्य कम भएको थिएन। उनको रूप र यौवन अझ बढी आकर्षक प्रतीत हुन्थ्यो। उनको सौन्दर्यबाट स्वयं देवताका राजा इन्द्र समेत निकै प्रभावित भएका थिए। अहिल्याको सौन्दर्यबाट उनी अनियन्त्रित बने। अहिल्या जस्ती परम सुन्दरी नारीलाई भोग गर्ने लालसाले इन्द्रको मनमा नराम्रोसँग जरा गढेको थियो। देवताका राजा इन्द्र जसरी भए पनि अहिल्यासँग आफ्नो कामेक्षा पूर्ति गर्न चाहन्थे। त्यसैले इन्द्र अहिल्याको आश्रममा कसरी पुग्ने र कसरी उनको भोग गर्ने भन्ने बारे अनेक उपायहरू सोचिरहन्थे। एकपटक इन्द्र चन्द्रदेव कहाँ गएर उनलाई एक रात गौतम ऋषिको आश्रम नजिकै गएर चम्किएर बस्न आग्रह गरे। इन्द्रको आग्रहलाई स्वीकार गरेर चन्द्रदेव मध्यराततिर आश्रम नजिकै गएर बसे। चन्द्रदेव चम्किएर बस्दा आश्रम वरिपरि झिलिमली भएर बिहानको झिसमिसे बिहान जस्तै भएको आभास भयो। अहिल्या र गौतम ऋषि सोही बेला झस्याङ्ग बिउजे। ऋषिले बिहान भयो, अब स्नान गर्न जानुपर्छ भन्दै पत्नी अहिल्यासँग धोती मागे। अहिल्याले भनिन्, आज अलिक छिट्टै बिहान भए जस्तो छ, रात बितेको पत्तै भएन। मेरो तन त निन्द्रा देवीकै काखमा छ। उनको कुरा सुनेर ऋषि, त्यस्तो होइन, बिहान भइसक्यो, हामीलाई थकाइ लागेकाले त्यस्तो भएको हुन सक्छ भन्दै धोती लिएर नजिकैको जलाशयमा स्नान गर्न हिँडे। गौतम ऋषि स्नान गर्न गएको मौका छोपी देवराज इन्द्रले गौतम ऋषिको भेष धारण गरेर आश्रमभित्र प्रवेश गरे। गौतम ऋषिको भेष धारण गरेका इन्द्र कुटीभित्र प्रवेश गर्ने बित्तिकै चन्द्रदेव यथास्थानमा गई बसे। भेषधारी इन्द्रको आगमनबाट अहिल्या आश्चर्यचकित भइन्। स्नान गर्न जलाशयतर्फ लागेका आफ्ना स्वामी छिट्टै फर्केपछि अहिल्याले आफ्ना पति सम्झेर भेषधारी इन्द्रलाई किन छिट्टै फर्किनु भयो भनी प्रश्न गरिसके पछाडि आफ्ना पतिले स्नान नगरी फर्किने के हो, के कारणले फर्किनु भयो भनेर उनले स्वामी स्नान नै नगरी फर्किनु भएको हो। अहिल्याको प्रश्नको जवाब दिँदै भेषधारी इन्द्रले भने, होइन प्रिय, अहिले रातै छ, बाटो अँधेरो छ, तिमीले भनेको कुरा सही हो, बिहान भइसकेको छैन, त्यसैले म बीच बाटोबाट फर्किएर आएँ। यति भन्दै भेषधारी इन्द्र ओछ्यानमा गएर बसे। अहिल्यालाई इन्द्रले छल गर्न लागेको कुरा थाहा थिएन। उनले आफ्नै श्रीमान गौतम ऋषि ठानेकी थिइन्। इन्द्रले अहिल्यालाई आफ्नो समीपमा बस्न भने। अहिल्यासँग अनेक तरहका मिठा कुरा गर्दै इन्द्रले उनलाई फकाई फुल्याए। भेषधारी इन्द्रले आफूलाई कामेक्षा भएको कुरा अहिल्यालाई भने, तर अहिल्याले यौनका लागि उपयुक्त समय होइन भनेर भनिन्। उनी संसर्गका लागि तयार थिएन, तर भेषधारी इन्द्रले त्यही कामका लागि आफूहरू सबेरै बिउजिएको कुरा गर्दै फकाउन थाले। फकाउँदा नमानेपछि इन्द्रले रिसाएको बहाना गरे। त्यसपछि बाध्य भएर अहिल्या संसर्गका लागि तयार भइन्। भेषधारी इन्द्र र अहिल्या दुवै यौन सम्पर्कमा मस्त थिए। गौतम ऋषिको भेषधारी इन्द्रले आफ्नो हृदयमा रहेको कामेक्षा पुरा गरे। अहिल्यासँग आनन्दपूर्वक यौन कार्यमा सक्रिय भए, भोग गरे। दुवैजना सम्भोगलीन थिए, कुनै होस थिएन। त्यसबेला स्नान गर्न गएका गौतम ऋषि आफ्नो कमण्डलु बिर्सिएकाले आश्रमतिर फर्केर आए। उनले ढोका ढकढकाए, तर ढोका खोलिएन। त्यसपछि किन ढोका खोलिएन भनेर कुटीको सानो प्वालबाट उनले भित्र चियाएर हेरे। उनले भित्र अनर्थको दृश्य देखे। आफ्नी पत्नी परपुरुषसँग आफ्नो बिस्तारामा सुतिराखेको दृश्य देखेपछि गौतम ऋषि चुराले आगो भए। उनले ढोकाको चुकुल खुस्किने गरेर ढोकामा हानेर भित्र पसे। भित्र पसेर उनले प्रत्यक्ष रूपमा आफ्नी श्रीमती परपुरुषसँग सुतिराखेको दृश्य देखे। उक्त परपुरुष आफ्नै भेष बदलेर आएको कुरा पनि उनले देखे। ऋषिको क्रोधले सीमा नाग्यो। उनले ध्यान दृष्टिले हेरे। ध्यान दृष्टिले हेर्दा भेषधारी देवराज इन्द्र भएको कुरा ऋषिले थाहा पाए।
यता अहिल्या के गरौँ के नगर्नु अवस्थामा थिइन्। आफ्नो अगाडि आफ्ना स्वामी गौतम ऋषिको दुई स्वरूप देखेर कर्तव्य विमुखको अवस्थामा उनी थिइन्। त्यसै बेला गौतम ऋषिको क्रोध देखेर डराएका देवराज इन्द्रले आफ्ना वास्तविक रूपमा आई ऋषिसँग आफ्नो अपराधका लागि क्षमा मागे। तर गौतम ऋषिले भने, हे पापिष्ट इन्द्र, तिमीले देवताका राजा भएर आफ्नो मर्यादा नाग्यौ, मर्यादा तोड्यौ, अर्काकी स्त्री गमन गर्यौ, तिमीले ठुलो अपराध गर्यौ, मेरी पत्नी अहिल्यासँग सुत्यौ, अनैतिक सम्बन्ध राख्यौ, मेरो इज्जतमाथि हात हाल्यौ। यो तिम्रो पाप कर्म क्षमायोग्य छैन। त्यसैले यसको सजाय तिमीले पाउनै पर्छ र पाउँछौ पनि। आफ्नो इज्जतमाथि छलपूर्वक दाग लागेकोमा क्रोधित बनेका गौतम ऋषिले इन्द्रलाई श्राप दिँदै भने, हे पापिष्ट इन्द्र, तिमीले ठुलो अपराध गरेका छौ, पर स्त्री गमन गर्नु जस्तो महापाप गर्यौ। त्यसैले तिमीले जुन चिजलाई लोभ गरी यस्तो अमर्यादित काम गर्यौ, त्यस्तो हजारौं चिज अथवा हजारौं योनि तिम्रो शरीरभरि उत्पन्न होस्। यति भन्ने बित्तिकै गौतम ऋषिको श्राप पाएका इन्द्रको शरीरभरि हजारौं योनिहरूको उत्पत्ति भयो। त्यस बेलासम्म अहिल्यालाई आफूसँग संसर्ग गर्न आएको पति नभई भेषधारी इन्द्र भएको कुरा थाहा भइसकेको थियो। उनलाई ग्लानि भयो। आफ्नो शरीरलाई पापी इन्द्रले अपवित्र बनाइदिएको र आफू छलिएकोमा आफ्नो दोष छैन भन्दै रुँदै पति गौतमको पाउ परि माफी मागिन्। गौतम ऋषि क्रोधमा थिए। उनले आफ्नी पत्नीलाई पनि परपुरुषसँग अनैतिक सम्बन्ध गाँसेकोले विवेकहीन शिला ढुङ्गा बनोस् भनी श्राप दिए। आफ्ना श्रीमानबाट आफू पनि श्रापित भएपछि अहिल्याले भनिन्, मेरा लागि तपाईँ नै पति परमेश्वर हुनुहुन्छ। इन्द्र भेष बदलेर आएको मलाई थाहै भएन, म छलिएँ। त्यसमा मेरो केही दोष छैन। हजुरले कृपा गरी मलाई दिएको श्राप फिर्ता लिनुहोस्। अहिल्याको कारुणिक कुरा सुनेर गौतम ऋषिले भने, हे अहिल्या, मैले दिएको श्राप फिर्ता लिन मिल्दैन। त्रेता युगमा अयोध्याका राजा दशरथका छोराका रूपमा भगवान श्रीरामको जन्म हुनेछ। उनै श्रीरामको चरण कमलको स्पर्शबाट तिमी पापबाट मुक्त हुनेछौ र आफ्नो वास्तविक स्वरूप तिमीले पुनः पाउनेछौ। यति भनेपछि अहिल्या शिलामा परिणत भइन्। उता देवताका राजा इन्द्र गौतम ऋषिको श्राप पाएपछि आफ्नो श्रापित शरीर लिएर लुक्दै हिँड्न थाले। यस्तो सुन्दर देह एकाएक योनि क्षेत्रमा परिवर्तन भएपछि इन्द्र लाजले भुतुक्क भए। उनले शरीर कसैलाई पनि देखाउन लायकको रहेन। त्यसैले उनी स्वर्गमा जान सकेनन् अनि उनी पृथ्वी लोककै जङ्गलमा लुकेर बस्न थाले। आफूले गरेको पाप कर्मको फल कसैले थाहा नपाओस् भन्ने हेतुले देवराज लामो समयसम्म लुकेर बसिरहे। उता स्वर्गलोकमा धेरै समयसम्म राजा अनुपस्थितिले खैला बैला मचियो। देवताहरू नाना थरीका कुरा गर्न थाले। यस्तो परिस्थितिमा इन्द्रकी पत्नी सची देवी देवताहरूका गुरु बृहस्पतिको शरणमा गइन्। इन्द्र पत्नी इन्द्रायणीले देवराज इन्द्र लामो समयदेखि स्वर्गलोकमा अनुपस्थित रहेको र राजाको अनुपस्थितिका कारण देवलोकमा खैला बैला मचिराखेको छ भन्दै देवराज इन्द्रलाई कसरी पुनः देवलोक फर्काउन सकिन्छ, देवराज इन्द्र कहाँ छन्, कुन हालतमा छन् भनी प्रश्न गरिन्। सजीको प्रश्नलाई शान्त पार्दै गुरु बृहस्पतिले आफूले ध्यान दृष्टिले इन्द्रका बारेमा पत्ता लगाउने आश्वासन दिए। एकैछिनमा बृहस्पति ध्यानमग्न भए। केही समयको ध्यानपछि उनले आफ्ना आँखा खोले। त्यो समयमा गुरु बृहस्पतिको मुहार मलिन थियो। उनका ओठबाट शब्द निस्किन सकेनन्। गुरुको यस्तो निराश र मलिन अनुहार देखेर इन्द्रायणी हडबडाइन्। उनको अनुहारमा चिन्ताका भावहरू सलबलाउन थाले। इन्द्र पत्नीले गुरु बृहस्पतिलाई इन्द्रका बारेमा ध्यान दृष्टिबाट देखिएको कुरा बताउन अनुरोध गरिन्। उनको आग्रह बमोजिम बृहस्पतिले राजा इन्द्रको अवस्था बडो दयनीय भएको कुरा बताए। आफ्नो कुकर्मका कारण आफ्नो शरीरभरि हजारौं स्त्री गुप्ताङ्ग उत्पत्ति भएको लज्जास्पद इन्द्र महाराज पृथ्वीलोकको एउटा जङ्गलमा लुकेर बसेको कुरा बृहस्पतिले इन्द्र पत्नीलाई बताए। उनले सचीलाई इन्द्रले अहिल्यासँग पाप कर्म गरेको घटनादेखि गौतम ऋषिको श्राप पाएको र श्रापित भएपछि मुख देखाउन लाज भएर जङ्गलमा लुकेर बसेको घटना सुनाए। सम्पूर्ण घटना सुनेपछि सची छाँगाबाट खसे झैँ भइन्। आफ्ना पतिले
पर स्त्रीसँग सम्बन्ध राखेको कुरा थाहा पाएपछि इन्द्रायणी दुखी भइन्। तर पनि राज्य चलाउने अभिभार बोकेका राजा इन्द्रको त्यस प्रकारको मार्मिक अवस्थाबारे थाहा पाएर इन्द्रप्रति उनको हृदयमा दयाको सागर उल्लियो। आफ्ना पतिले आफूप्रति गरेको अन्याय भन्दा पनि स्वर्गलोकको राज्य सुसञ्चालन गर्ने कार्यलाई बृहस्पतिले पनि महत्त्वपूर्ण ठानेका छन्। त्यसपछि गुरु बृहस्पतिलाई इन्द्र भएको ठाउँमा आफूलाई लिएर जान आग्रह गरिन्। गुरु बृहस्पति पनि देवी शचीलाई सँगै लिएर स्वर्गलोकबाट पृथ्वीलोकतिर प्रस्थान गरे। उनीहरू दुवै केही समयको यात्रापछि इन्द्र भएको ठाउँमा आइपुगे। आफ्ना गुरु बृहस्पति र पत्नी इन्द्रायणीलाई देख्ने बित्तिकै देवराज लाजले पानी पानी भए। उनले आफ्नो शिर ठाडो बनाउन सकेनन्। इन्द्रको त्यस किसिमको यौन पिपासु कर्म देखेर शची दुखित भइन् र रिसाइन् पनि। उनले इन्द्रलाई भनिन्, तपाईँ स्वर्गका राजा भएर पनि यस्तो अनैतिक काम गर्दै हिँड्ने, अरूलाई न्याय दिनुपर्ने राजा आफै यस्तो कर्ममा लिप्त हुने व्यभिचारी बन्नु पाप हो के? तपाईँलाई यस्तो ज्ञान थिएन र? परमपिता ब्रह्माजीद्वारा सर्जित सम्पूर्ण प्राणीहरूको इज्जत बचाउनु पर्ने जिम्मेवारी पाउनुभएका तपाईँ आफै यस्तो घृणित कार्यमा लाग्नु अनुचित छैन। आफ्नी पत्नीको प्रश्नको जवाब देवराज इन्द्रले एक शब्द पनि बोलेनन्। उनको अनुहार पश्चातापको भावले ग्रस्त देखिन्थ्यो। इन्द्रलाई आफ्नो गल्तीको महसुस भइसकेको थियो। उस पश्चातापको आगोमा जल्दै गरेका आफ्ना पति इन्द्रलाई देखेर शचीले गुरु बृहस्पतिसँग इन्द्रले गरेको पापबाट कसरी मुक्त गराउन सकिन्छ भन्ने सल्लाह मागिन्। गुरु बृहस्पतिले पनि सल्लाह दिँदै भने, यो बडो दुःखको कुरो हो कि देवताका राजाले समेत कुकर्म गरे, तर अब दुःख मनाउ गरेर मात्र केही हुँदैन। त्यसैले यो पापबाट मुक्त हुने एउटा उपाय छ। त्यो उपाय हो महादेवको तपस्या। गुरु बृहस्पतिले फेरि थपे, पृथ्वीमा एउटा महत्त्वपूर्ण स्थल छ। लीलावती र पद्मावती नामका दुई नदीहरू रहेका छन्। ती दुवै नदीको सङ्गम स्थलमा कुञ्जगिरी पर्वतको भेदमा अवस्थित रहेको छ। ती दुवै नदीको बीचमा सम्म मैदान छ। त्यो ठाउँमा गएर महादेवको लिङ्ग स्थापना गरेर नदीमा नित्य स्नान गरी 1200 वर्षसम्म तपस्या गर्नु। त्यस्तै इन्द्रपत्नी शचीलाई पनि उनले देवी पार्वतीको तपस्या गर्न सल्लाह दिए। देवी पार्वतीको तपस्याबाट देवराज इन्द्रको पाप मोचनमा महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा पनि बताए। गुरु बृहस्पतिले पाप मोचनको उपाय बताएपछि इन्द्र दम्पति कुञ्जगिरी पर्वतको फेदमा रहेको दुई नदीको सङ्गम स्थलको खोजी गर्न थाले। अन्ततः इन्द्र र शची लीलावती र पद्मावतीको सङ्गम स्थलमा आइपुगे। उनीहरूले नदीमा स्नान गरी भक्तिपूर्वक शिवलिङ्गको स्थापना गरे। शिवलिङ्गको स्थापनापछि देवराज इन्द्रले महादेवको तपस्या गर्न थाले भने शचीले देवी पार्वतीको तपस्या गर्न थालिन्। यी दम्पतिले निरन्तर तपस्या गर्दै रहे। एक दिन अचानक शचीको तपस्याबाट खुसी भएर देवी पार्वती नदीको रूप लिएर कुञ्जगिरी पर्वतको फेदबाट बग्न थालिन्। देवी पार्वती स्वरूप रुद्रावती नामक नदीको सृष्टि भएकोमा शची अत्यन्त हर्षित भइन्। शचीको तपस्याबाट प्रसन्न भई सृष्टि भएको नदी रुद्रावती, लीलावती र पद्मावतीसँग मिलेपछि शची तीर्थको सृष्टि भयो, जुन हामी अहिले त्रिवेणी घाट भनेर चिन्ने गर्दछौँ। देवी शचीको तपस्याको फलस्वरूप सृष्टि भएको नदी रुद्रावतीलाई 32 लक्षणले युक्त मानिसले मात्र देख्न सक्दछ भन्ने जनविश्वास रहेको छ। देवराज इन्द्रले नित्य स्नान गरी पूजा आराधना गरी निरन्तर 1200 वर्षसम्म महादेवको तपस्या गरे। उनको तपस्याबाट महादेव प्रसन्न भई इन्द्रलाई प्रत्यक्ष दर्शन दिए। आफूले महादेवको दर्शन पाएपछि इन्द्र जस्तै खुसी भए। महादेवले देवराज इन्द्रलाई तपस्याबाट आफू प्रसन्न भएको कुरा बताउँदै वरदान माग्न भने। महादेवले कृपालु वचन सुनेपछि देवराज इन्द्रले भने, भगवान, मैले पर स्त्रीमाथि आँखा गाडे पाप कर्म गरे। त्यो पापको फलस्वरूप मेरो शरीरको यो हालत भयो। हजारौं योनिहरूमा मेरो शरीर बदलियो। मलाई हजुरले यसबाट मुक्ति दिलाई कृपा गर्नुहोस्। देवराज इन्द्रको प्रार्थना सुनेपछि महादेवले भने, यस प्रकारको अनुचित कार्य स्वर्गका राजा इन्द्रका लागि सुहाउने कुरा होइन। तथापि तिमीले आफ्नो कुकर्मको फल पायौ। आफ्नो अपवित्र कार्यप्रति तिमीलाई ग्लानि पनि छ। त्यसैले तिमीले निरन्तर 1200 वर्षसम्म मेरो तपस्या गर्यौ। म प्रसन्न छु। महादेवले थपे, हे इन्द्र, तिमीले तपस्या गरेको
ठाउँमा लीलावती र पद्मावतीको सङ्गम स्थलमा तिम्री पत्नी शचीको तपस्याको फलस्वरूप देवी पार्वती रुद्रावती नदीको रूपमा प्रकट भई शची तीर्थको सृष्टि भएको छ। त्यहाँ गई स्नान गर्नु, तिमी पापबाट मुक्त हुनेछौ, यति भनेर महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि इन्द्र र शची दुवैले 3वटा नदी लीलावती, पद्मावती र रुद्रावतीको सङ्गम स्थलमा गई स्नान गरे। त्यहाँ स्नान गर्ने बित्तिकै पवित्र तीर्थस्थलको प्रतापले इन्द्रको शरीरका सम्पूर्ण योनिहरू बिलाएर गए। आफू पापबाट मुक्त भएपछि इन्द्रले आफूले बनाएको शिवलिङ्गमा पूजा गरी भगवान शिवको आराधना गरे। आफूले प्रतिष्ठा गरेको शिवलिङ्गमा नित्य पूजा आराधना होस् भन्ने भावना देवराज इन्द्रको मनमा पलायो। त्यसैले उनले आफ्नो पापबाट मोक्ष प्राप्त गरेको त्रिवेणी नदीको तटमा मानव बस्ती बसाल्ने विचार गरे। त्यसबेला त्रिवेणी बीचको भाग सानो चौर जस्तो मात्रै थियो। मानव बस्ती बसाल्नका लागि त्यो ठाउँ अपुग थियो। त्यसैले देवराज इन्द्रले त्रिवेणी सङ्गममा रहेका 3वटा नदीको आराधना गरे। 3वटा नदीलाई आफ्नो स्थान छोडी केही पर हटिदिन अनुरोध गरे। देवराज इन्द्रको अनुरोध बमोजिम लीलावती, पद्मावती र गुप्त रूपमा बहने रुद्रावती 3वटा नदीले आफ्नो ठाउँबाट केही पर हटेर बस्ती बसाल्न पुग्ने जमिन छोडिदिए। बस्ती बसाल्न उपयुक्त ठाउँ भएपछि इन्द्रदेव खुसी भए। उक्त ठाउँको नाम पनि पवित्र 3 नदीहरूकै नामबाट राख्न पाए राम्रो हुने कुरा देवराजले बताएर उनको कुरा सुन्ने बित्तिकै 3वटा नदीले आफ्नो नामबाट उक्त स्थानको नाम राख्न पाए हुने इच्छा प्रकट गरे। इन्द्रलाई बस्तीको नामाकरण गर्न गाह्रो भयो। त्यसै बेला उनले एउटा जुक्ति निकाले। उनले 3वटै नदीको नामबाट एउटा अक्षर झिकेर स्थापित बस्तीको 3 अक्षरै नामाकरण गरे, जस अनुसार पद्मावतीको पहिलो अक्षर प, लीलावतीको दोस्रो अक्षर ला र रुद्रावतीको अन्तिम अक्षर ती निकालेर पलाती अर्थात् पनौती नगरको नामले चिनिने यस क्षेत्रको उत्पत्ति भयो। देवराज इन्द्रले बस्ती बसालेपछि त्रिवेणीमा बास गर्ने वासुकी नागलाई नगरको जिम्मा सुम्पे। इन्द्रद्वारा बसालिएको नगरलाई आफूले स्थापित गरेको महादेवको शिवलिङ्गले रक्षा गर्छ भन्दै यो ठाउँ पवित्र धार्मिक भएकोले यहाँको महिमा ठुलो भएको कुरा इन्द्रले पनि विभिन्न पुराणहरूमा बताएका छन्। उनले भने यो स्थल पवित्र छ, कालान्तरमा यसको ख्याति बढ्दै जानेछ। यहाँको जलको स्पर्शबाट मात्र पनि जन्मभर गरेको पापबाट मोक्ष मिल्दछ। देवराज इन्द्र र शचीले स्थापित शिवलिङ्गको नित्य पूजा गर्ने व्यवस्था मिलाइदिएपछि पुनः शिवलिङ्गको पूजा अर्चना गरे। त्यसबेला स्वर्गबाट पुष्पवृष्टि भयो। स्वर्गका गन्धर्व गन्धर्वीहरू विभिन्न बाजा गाजा बजाई नाचगान गर्दै पृथ्वी लोकको त्रिवेणी सङ्गम स्थल पलाती हाल पनौती नामले प्रसिद्ध नगरमा रहेका आफ्ना राजा र रानीलाई लिन आए। त्यसपछि देवराज इन्द्र र रानी शची आफ्नो दिव्य रथमा बसी स्वर्गतिर लागे। देवराज इन्द्रले स्थापना गरेको शिवलिङ्ग कालान्तरमा इन्द्रेश्वर महादेवका नामले प्रसिद्ध भयो। त्यस्तै गौतम ऋषिको श्रापबाट शिलाढुङ्गामा परिणत भएकी अहिल्या पनि त्रेता युगमा भगवान श्रीरामको चरण कमलको स्पर्शबाट पाक मुक्त भइन्। यसरी देवताका राजाले समेत पापबाट मुक्ति पाएको यो पावन धामको कीर्ति क्रमशः फैलदै गयो। पनौतीको त्रिवेणी घाटलाई सती तीर्थ पनि भनिन्छ। यसको धार्मिक महत्त्व मानिसहरूले बुझ्दै गए यस क्षेत्रमा धेरै कृतिहरू फैलिनेछ। मान्छेका रोग व्याधहरू हरेर जानेछन्। यहाँ 12 वर्ष मकर मेला भर्न मानिसहरू धेरै ठुलो सङ्ख्यामा आउने गर्दछन्। इन्द्रले 1200 वर्ष तपस्या गरे, जुन फलस्वरूप अहिले हामीले पुण्य क्षेत्रको यस अवलोकन गर्न पाएका छौँ। 1200 वर्ष देवताको 1200लाई रूपान्तर गरी मानिसको 12 वर्षीय अवधिमा यस पुण्य क्षेत्रमा मकर मेला लाग्ने गरेको पनि विभिन्न क्षेत्रहरूमा विभिन्न धार्मिक ग्रन्थहरूमा बताइआएको पाइन्छ। पौराणिक कालदेखि नै थालनी भएको धार्मिक विश्वास रहेको मकर मेला भर्न लाखौँ भक्तजनहरू आउने गर्दछन्। यसपालि पनि मकर मेला लाग्दैछ। सबैलाई धेरै धेरै हार्दिक निमन्त्रणा गर्दै यस क्षेत्रमा घुम्ने ठाउँ धेरैहरू रहेका छन्। आउनुहोस्, मकर स्नान गर्नुहोस् र पुण्य कमाएर जानुहोस् भन्न चाहन्छौँ। यस्तो स्थलमा प्रत्येक 12 वर्षको एकपल्ट माघ महिनाभर मकर मेला लाग्नेछ। मेला लाग्दा मेला भर्न आएका
जान अनजानमा गरेको कुकर्मको पापबाट सम्पूर्ण मुक्ति मिल्दछ। त्यसैले त्यस बेलादेखि बासुकी नाग राजा पनौतीका रक्षक हुन् भन्ने पनि हाम्रो यो पनौतीवासीका सम्पूर्णको जिज्ञासा र जनविश्वास पनि रहेको छ र अझै पनि बासुकी नागले यस क्षेत्रको रक्षा गर्दै आउनुभएको छ। त्यसैले सबैजनाले एक आपसमा सेयर गरी धेरैभन्दा धेरै सङ्ख्यामा यस तीर्थमा आएर स्नान गरी आफ्नो सम्पूर्ण पापबाट मोक्ष र पुण्य कमाउनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।